2000 रुपियाँ दिनु मलाई 2000। तपाईँले खाएको, तपाईँ यहाँ बसेको, कफी खानुभयो, बाहिर माथि भात खानुभयो, सबको चाहियो। 2000 निकाल्नु त सबजनाले बताउनु भएको छैन होइन तपाईँहरूले। तपाईँहरूलाई जाने बेला 2000 नदिकन यहाँ होटलबाट निक्लिँदै दिँदैन कसैले भनेर भन्यो भने तपाईँहरू के फिल गर्नुहुन्छ? ठगिएको फिल गर्नुहुन्छ, राइट? तपाईँहरूमाथि त सिधै ठगी भयो, सिधा। अहिलेसम्म तपाईँ जेन्युनली रूपमा आउनुभयो, खानुभयो, बस्नुभयो, कुरा गर्नुभयो होइन, खाँदाखेरि नि खाँदाखेरि कसैलाई त लाएन नि, यसको पैसा लिने हो कि भनेर त लाएन नि, त्यो पनि लाएन के, त्यो पनि ला भयो, कमसेकम ठगी नहुनु सक्थ्यो। त्यो पनि नलाएपछि त्यो के हो? ठगी। ठगीको एउटा बडो चाहिँ अब हामी यो अनलाइन ठगी कसरी हुन्छ भन्ने जानभन्दा पहिला अलिकति यसलाई कन्सेप्ट बताउँछु म तपाईँहरूलाई। ठगी भनेको नर्मल्ली के हो भने, एउटा त जस्तै अब 2000 लिनु नराम्रो होइन नि त। यदि मैले तपाईँलाई, यो पेड ट्रेनिङ हो, तपाईँलाई ट्रेनिङको फी लाग्छ होइन, यो यो सुविधाहरू पाउनुहुन्छ, लन्च हुन्छ, ब्रेकफास्ट हुन्छ, ए हुन्छ, त्यो हुन्छ, सबै भनेर मैले पैसा लिए भयो, 2000 लिनु चाहिँ के होइन, ठगी होइन। तर त्यो सबै सिनारीलाई छोडेर तपाईँहरूलाई फोन गर्दाखेरि पनि आउनुहोस्, यो फ्री हो, ट्रेनिङ इन्टर फी पनि छैन, इभन हामीले केही मार्केटिङ गर्दैनौँ भनेको छ, मार्केटिङ के गरे होइन, यो सामान फलान सामान किन्नुहोस् भने पनि हामीले केही नै भनेको छैन। तर तपाईँहरूले कस्ट चाहिँ तिरिराख्नु भएको छ, त्यो कस्ट के हो भनेको, तपाईँको समय हो, तपाईँले आजको दिन बिताउनु भयो, र तपाईँले जति कस्ट तिर्नु भयो त्योभन्दा धेरै भ्यालु पाउनु भयो भन्ने हाम्रो अनुमान छ, र पाउनु पनि भयो होला होइन, जति आज दिनको जाँदाको दिनको सदुपयोग भयो होला, प्रोडक्टिभ भयो होला भन्ने हामीलाई लाग्छ। र सुरुदेखि तपाईँलाई हामीले भन्दै भएनौँ पैसा लाग्छ भनेर, अब अहिले आएर माग्दैछ 2000 भनेपछि त यो त सरासर चाहिँ ठुलो ठग भयो। मैले हामीले यस्तो गर्न थाल्यो भने अर्कोचोटिदेखि हामीले मार्केटिङै नगरे भयो, प्रोग्राम को आउनु भयो? त्यति मात्रै होइन, तपाईँहरूमध्ये बिहानदेखि यति राम्रो गरेर बसिरहेको मान्छे, यति माया गरेर हामीलाई पनि, तपाईँ हामीलाई नि भरे यदि यहाँ निस्कने बित्तिकै डाँका चोर रहेछ नि, बेचे नि कमसेकम भन्न थालिहाल्नुहुन्छ। यी सबै चिजहरू किन हुन्छन् भने, कहिलेकाहीँ कतिपय चिजहरूमा कस्ट चाहिँ लाग्छ, नलाग्ने होइन, तर कस्ट कसले बियर गर्छ त, कसले तिर्छ त भन्ने हामीले बुझ्न एकदमै जरुरी छ। तपाईँहरू विदेश जान आउनुभएको छ, विदेश जान घर गाउँबाट आउनुभयो होला, काठमाडौँ कति दिन बस्नुभयो होला, चाहिँ कतिजना हुनुहुन्छ, तपाईँहरूसँग पैसा छैन होइन, पैसा छैन, अब कमसेकम त्यहीँ पनि 100-200 कसैले त अझ यसरी प्रोग्राममा आउने भनेर फर्म त्यसरी नै झुक्याउँछ नि मान्छेले, फर्म भर्ने 200 रुपियाँको फर्म भर्ने भनिरहेको हुन्छ, गा 200 रुपियाँ फर्म भर्थ्यो, यहाँ त काठमाडौँमा त कोठा खोज्नुलाई नि पहिला जाने बित्तिकै 300 रुपियाँको फर्म भरिदिने अनि कोठा खोज्न थाल्छ, जागिर खोजिदिने भनेर 200 रुपियाँको फर्म भरिदिने, जागिर लाग्यो अरू फेरि 5000-4000 दिने, यस्ता यस्ता चिजले हामी पे लिएका मान्छे फ्रीमा त केही हुन्छ भन्ने नै हामीलाई लाग्दैन। फ्रीमा नै हुन्छ यार, फ्रीमा दिन्छ कसैले, तर फेरि रियालिटी पनि हो, फ्रीमा हुन चाहिँ केही हुँदैन, हामीले केही न केही चाहिँ सेक्रिफाइस गर्छौँ, त्यो हाम्रो टाइम। तर फ्रीमा हुँदैन भनेदेखि त बियर कसले गर्छ त भने, फेरि अर्को नेक्स्ट टाइम पनि क्वेसन आउँछ, कसै न कसैले त पैसा तिर्छ। अब त्यसै क्रममा ल, तिनजना आउनुहोस् तपाईँहरू, भीमसरले बोलाएर आउनुहुन्छ, अझ मैले बोलाएँ तिनजना, को को आउनुहुन्छ ल, आउनुहोस् यहाँ तिनजना, जो जो आउनुहोस् तपाईँ आउनुहोस्, बडो इन्ट्रेस्टिङ मान्छे, तपाईँ आउनुहोस्, तपाईँ आज एकदम एक्टिभ रूपमा उहाँलाई ताज लाउनुपर्छ, उहाँहरू दुईजनालाई त अझ परेन परेन लाउनु, अर्को एकजना आउनुहोस्, अरू दुईजना, अन्त जो आयो नि हुन्छ, लेडिज जेन्ट्स मलाई त्यो भएन, जो जो आयो नि हुन्छ, नभए तपाईँहरू तिनैजना आउनुहोस् यार, ए छोडिदिनुहोस्, अरूको बाटो हेरेर बसम्म आउनुहोस्। अब उहाँहरू तिनजना हुनुहुन्छ है, यहाँनिर एकजना यहाँ, उहाँ एकजना र उहाँ एकजना, उहाँलाई तपाईँलाई यता राख्छु मैले हेर यहाँ। अब उहाँ कम्पनी मान्छे हेर्दा नि कम्पनीको मालिक जस्तै देखिनुहुन्छ, उहाँको कम्पनी छ, उहाँको कम्पनी छ, उहाँ चाहिँ मान्छेलाई काम लगाइदिने काम गर्नुहुन्छ, काम लगाइदिने काम गर्नुहुन्छ, एजेन्सी, मेन पावर, एजेन्ट, जेसुकै भन्नु, उहाँ काम खोज्दै गर्नुहुन्छ, उहाँ क्यान्डिडेट हो। अब यो सिनारियोमा उहाँको थिङ्किङ चाहिँ के छ भन्दा, विदेश जानुपर्ने छ, उहाँले के सोचिराख्नु भएको छ, मैले विदेश पठाउँछु मेरो बिजनेस हो, उहाँले त्यही सोच्नुहुन्छ, उहाँले विदेश गएर पैसा कमाउँछु, घर परिवार पाल्छु भन्ने सोच्नु भएको छ, उहाँ एउटा यस्तो हुनुहुन्छ जसले मलाई काम गर्ने मान्छे चाहिएको छ र राम्रोसँग काम गरिदिने मान्छे चाहिएको छ भन्नुहुन्छ। अब के हुन्छ, यहाँनिर बिजनेस सुरु हुन्छ, अब उहाँले अप्लाई गर्दै गर्दै जाँदा उहाँको एजेन्सीमा पुग्नुहुन्छ उहाँ, अब उहाँको एजेन्सीले
उहाँकोमा काम भेटेको छ, उहाँकोमा काम चाहिएको छ, उहाँ विदेशमा हुनुहुन्छ, या यो एजेन्सी जहाँसुकैको हुनसक्छ है, नेपालको मेन पावर एजेन्सी हुनसक्छ या विदेशको कन्सल्टेन्सी जोसुकै हुनसक्छ, अनि उहाँ हुनुहुन्छ कम्पनी, उहाँले डाइरेक्ट उहाँसम्म पुग्ने कुनै कनेक्सन छैन, भए पनि उहाँसम्म एक्सेसै हुनुहुन्न, हामीलाई छैन त्यो एक्सेस, हामी एकदम गाह्रो छ, अनि उहाँले एजेन्सीलाई के भन्नुहुन्छ भने मलाई दुई चारजना यो क्वालिटी भएको मान्छे चाहियो भनेर उहाँले उहाँलाई भन्नुहुन्छ। उहाँलाई भनेपछि उहाँले के सोच्नुहुन्छ, अब ठिक छ, अब यसले मान्छे मागेको छ, मैले फलानु क्यान्डिडेट पनि छ पठाइदिन्छु भन्नुहुन्छ, अब उहाँको हातमा के छ भने मेरो खर्च त लाग्छ नि त, उहाँको खर्च के लाग्छ, भिजाको खर्च लाग्छ, टिकटको खर्च लाग्छ, यता मेडिकलदेखि लिएर अरू चिजहरूको खर्च लाग्छ, मेरो अपरेसन छ, स्टाफ छ, उहाँको धेरै छ, उहाँले कम्पनी चलाएर भन्नुभएको छ, फाइदा गर्ने पनि उहाँको उद्देश्य हो, उहाँले फाइदा गर्नु पाउनु पनि पर्छ, तर उहाँसँग के अधिकार छ भने उहाँले के सोध्न सक्नुहुन्छ भने, अब यहाँनिर यो पैसा जुन त्यो खर्च लाग्छ मेरो सर्भिस चार्जदेखि लिएर सबै चार्ज, त्यो उहाँसँग लिने कि उहाँसँग लिने भनेर डिसिजन गर्ने जिम्मा चाहिँ उहाँको हो। बुझ्नुभयो नि कुरा, फ्रीमा विदेश जान पाइन्छ र अन्त भनेर हामीले जस्तो फ्रीमा विदेश जान पाइन्छ, फ्रीमा विदेश जान पाइन्छ भन्दा अब उहाँलाई उहाँको पैसा उहाँसँग कम्पनीसँग उहाँले लिनुभयो भने उहाँ त फ्रीमा जान पाउनु भयो विदेश, क्लियर। हामीले भन्दै गरेको भएको पनि र ग्लोबल रूपमा चलेको कुरा पनि के हो भने, जसलाई एउटा प्रिन्सिपल पनि भन्छ, अघिल्लोचोटि महेश सरले त्यो भन्नुभएको थियो, आज अलिकति उहाँको प्याटर्न चेन्ज भयो त्यो भन्न र त्यही भएर भन्नुभयो होइन, इम्प्लोयर पे प्रिन्सिपल भन्छ, त्यो पैसा उहाँले उहाँलाई तिर्ने हो उहाँलाई लिएर आउनको लागि, र धेरै कम्पनीले गर्छन् पनि त्यही, तर उहाँको ठाउँमा बस्ने मान्छेहरू रियल कस्तो छ भने ग्लोबल सिनारियोको कुरा हेर्नुहोस्, हामीले त धेरै मान्छेलाई भेटिया छ, धेरै ठाउँमा गइया छ, धेरै कम्पनीहरूसँग भेटिया छ, एजेन्सीहरूसँग भेटिया छ, तपाईँ हामीसँग त दिन रातै तपाईँ हामीसँगै हो, हामी बस्ने भने क्वेसनका त कुरै नगरौँ कति हुन्छ, इन्ट्रेक्सन कति हुन्छ भनेपछि यो सिनारियो रियल सिनारियो त्यही हो कि, उहाँमध्ये कति मान्छेहरू राम्रै छन् ठिक छन् उनीहरूले राम्रैसँग उहाँसँग पैसा लिन्छन् पठाइन्छन् सक्यो, तर कति चाहिँ के सोध्छन् भने उसँग नि उहाँसँग पैसा लिने, उहाँसँग पैसा लिने, दुइटैसँग ड्याङडुङ लेख्ने। अब अलिक पछिल्लो समयमा चाहिँ उहाँ त कम्पनी हो मालिक हो, उहाँले त राम्रो मान्छे पाए हुन्थ्यो भन्ने छ, उहाँको तल एउटा चम्चा हुन्छ, उसले के सोध्छ भने माथि जी बोस भन्छ, यता बाबु मैले चाहिँ त्यो पैसा दिन्न, पैसा उहीसँग लिएँ, उताबाट लिएँ पैसा चाहिँ, त्यो पैसा तैँले मैले बाँडौँला भन्ने अर्को एउटा हुन्छ, यहाँ बिचरा उहाँलाई थाहा पनि हुँदैन, थाहा हुँदैन क्या कम्पनीको मालिकलाई बोल्ला त्यो कुरा थाहा पनि छैन। अब उहाँले के गर्नुहुन्छ भने उहाँले आफ्नो रिक्रुटमेन्ट फी दिनुहुन्छ, तल तल मिलाउँछन्, उहाँले दुई तिनवटा लिनुहुन्छ, अनि तपाईँ हामी जस्ता मान्छे डल्लो परिन्छ। थ्याङ्क यू सो मच, अहिले जानुहोस् तपाईँहरू, मैले साथ केही बुझाउन सकेँ होला जस्तो लाग्छ। अब भन्न खोजेको कुरा, जसले इम्प्लोयर पे प्रिन्सिपल भन्छौँ अथवा कम्पनीले तपाईँ हामी त पैसा नभएर विदेश जान ला हो, पैसा भएर विदेश जान ला होइन, अनि विदेश जान फ्री भने पनि छैन, हामीले विदेश फ्रीमा जस्तै भिडियो हाल्छौँ कहिलेकाहीँ, विदेश फ्रीमा जान पाइन्छ, जान पाइन्छ फ्रीमा, तेरो काकाको छ मेन पावर, तेरो मामाको छ, तेरो भाइको छ, हामीले भन्नु खोजे त मेरो मामाको काकाको भाइको भएर भन्नु खोजे होइन नि त, मामाको भयो नि भाइको भयो नि काकाको भयो नि खर्च त लाग्छ, टिकट मेरो मामाको कम्पनी भएर टिकट नलिने भन्ने हुन्छ हुँदैन नि त, लिनु पऱ्यो मामाले पनि त लिनु पऱ्यो, उसको तेल हाल्नु पऱ्यो, अब भयो भर्खर सबै आफन्तको तेल के अरे जहाज कम्पनी पनि मामाकै, तेल कम्पनी पनि मामाकै, एयरपोर्ट पनि, एयरपोर्टमा जहाज राख्नलाई एयरपोर्टको चार्ज तिर्नुपर्छ, एयरपोर्ट पनि मेरै मामाको हुनु पऱ्यो, आकाशमा उडेको चाहिँ उडेको पनि त उसले तिर्नु पऱ्यो, भन्न खोजेको मतलब ओभरअलमा कस्ट नलाग्ने होइन, कस्ट लाग्छ तर कस्ट हामीले तिर्ने होइन, कस्ट इम्प्लोयरले तिर्ने हो भन्ने कुरा हो। अब एउटा कम्पनी छ, जुन कम्पनी विदेशमा खोलेको छ, मलाई फरेनबाट मान्छे ल्याउनुपर्छ, ग्लोबल सिनारियो हेरौँ, म मेरो कम्पनी मैले चलाउँछु, मानौँ मैले वर्षको 2 करोड रुपियाँ कारोबार गर्छु, 2 करोडमध्ये 40-50 लाख रुपियाँ मानौँ कमाउँछु, मलाई विदेशको मैले रेस्टुरेन्ट खोलिरहेको छु, विदेशको एउटा खाना पकाउनु छ मलाई, पाकिस्तानी खाना बनाउनु छ, पाकिस्तानी कुक नेपालमा भेटिनँ भने मैले उसको लागि लाग्ने खर्च, टिकट खर्च, भिजा खर्च सबै दिएर मैले त्यो मान्छे लिएर आउँछु यहाँ, किन ल्याउँछु, मलाई त मान्छे चाहिएको छ, मलाई त बिजनेस एक्सपान्ड गर्ने हो, बढाउने हो, मैले चाहिँ बाबु त मेरोमा भिजा छ, मेरोमा मान्छे चाहिएको छ, त पैसा तिर यता उता गरेर आइजा भन्दा मैले त्यो भन्छु, किनभने ती राम्रा कम्पनीहरूले गर्ने पनि त्यस्तै नै हो। त्यसैले तपाईँ हामी यदि कसैले कुनै कम्पनीले नै कामदारलाई नै सुरुमै पैसा लाउँछ भने मलाई लाग्छ त्यस्ता कम्पनीमा सकभर नजाँदा नै राम्रो,
सुरुमै हामीसँग पैसा मागिरहेको छ, कति लोभी कति लुच्चा कति छुच्चो कम्पनी हो यार, त्यस्तो कम्पनी पनि जाने हो? कमसेकम एउटा कामदारको पैसा त, कामदारलाई ल्याउन लाग्ने पैसा त दियोस् न उसले, त्यति सोच्ने कम्पनीमा चाहिँ जानु पऱ्यो। कतिपय अवस्थाहरूमा त्यस्तो अब त्यस्तो कम्पनीहरूको जुन फेसिलिटीहरू छन् त्यो पनि नराम्रो हो। त्यो हो एकदमै बिचको मान्छेले लिन्छ, नभए यहाँ समस्या छ। अनि त्यो एजेन्सीहरू जुन छन् पचास एजेन्सीलाई भने नि त्यो उहाँको तम्चा भन्ने कुरा पनि है, त्यो उहाँले चाहिँ उतापट्टि कस्तो हुन्छ भने जस्तै म्यानम फर इक्जाम्पल मलेसियामा नि अर्को कम्पनी छ, मलेसियाकै रिक्रुटमेन्ट एजेन्सीहरू, उहाँ त तिन चारवटा मेन पावर हुन्छ नेपालमा, भिजा किन्ने भन्छन् यहाँ त। दादा मैले बुझ्नु भने भिजा किन्ने हाम्रो सरकारको नि अलिकति त्यस्तो छ नियम, पछिल्लो वर्ष कतिवटा कम्पनीहरू सायद खारेज पनि हुँदैछन् मेन पावर, एक वर्षमा 100 जना पठाउन नसक्नेहरूलाई खारेज गर्ने भनेको थियो। अब भिजा किन्ने भनेको छ, भिजा किन्ने भनेको के हो भनेको, एनी हाउ कसरी हुन्छ मान्छे चाहिँ पठाउनु पऱ्यो, बरु म पैसा तिर्दिन्छु, मेरो भिजाको पैसा नि तिर्छु, टिकटको पैसा नि मै तिर्छु, तिमीले चाहिँ मलाई तिम्रो डिमान्ड मात्रै देऊ भन्ने पनि छन् कि छन् त छन् ल, त्यस्तो फेरि सबै बदमासै छन् भन्न खोजे होइन, त्यो सिनारियो पनि छ। तर तपाईँ हामी सबैले के प्रेसर गर्नु पऱ्यो, के कोसिस गर्नु पऱ्यो, के मेहनत गर्नु पऱ्यो भने कमसे कम पैसा तिरेर, पैसै नतिरेर विदेश जाँ, जानैपर्छ, जान हुन्छ, छ यस्तो सिस्टम छ, हुँदैन भए त होइन नि त भन्ने भयो भने हामी कमसे कम कहीँ न कहीँ बिस्तारै बिस्तारै कम्ती चाहिँ हुँदै जान्छ, त्यो चाहिँ बुझौँ। आजको पहिलो लेसन चाहिँ यही थियो, म चस्मा लगाउँछु।